नमस्ते, म कृष्ण खतिवडा। आज यहाँहरूको साथ एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। त्यो विषय हो भ्रष्टाचार र नेपाली समाज। भ्रष्टाचार अहिले नेपालमा भएको एउटा व्याप्त समस्याको रूपमा लिन सकिन्छ। नेपाली समाजले भ्रष्टाचारलाई कसरी एउटा संरक्षण गरेको छ, नेपाली संस्कृतिले भ्रष्टाचारका लागि कस्तो रोल खेलेको छ, यसले कस्तो प्रभाव पारेको छ भन्ने आज बृहत विषयमा चाहिँ चर्चा गर्न आज यहाँहरूको साथ उपस्थित भएको छु। आजको विषय भ्रष्टाचार र नेपाली समाज भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि म कानून भनेको के हो भन्ने व्याख्या गर्न गइरहेको छु। समाजशास्त्रमा कानून भनेको साझा सहमतिद्वारा निर्माण गरेको बाध्यात्मक व्यवस्था नै कानून हो, जसलाई हरेक व्यक्ति, समाज, समुदाय र राष्ट्रमा यसको अभ्यास हुने गर्दछ। समाजको प्रथा, परम्परा, विश्वास, सामाजिक र सांस्कृतिक मूल्य मान्यतामा यो आधारित हुन्छ र यसैका आधारमा कानूनको निर्माण भएको हुन्छ। मानवशास्त्रीय दृष्टिकोणबाट हेर्दा समाजको सांस्कृतिक एक पक्ष वा अंग हो, जसलाई समाजका व्यक्तिहरूको व्यवहार र उनीहरूको अभ्यासबाट चाहिँ र उनीहरूले निर्माण गरेको संस्कृतिका आधारमा चाहिँ कानूनको निर्माण हुन्छ। कानून भन्ने कुरा समाज, समय, देशकाल परिस्थिति अनुसार फरक फरक हुने गर्दछ। आजको विषय छ भ्रष्टाचार र नेपाली समाज। भ्रष्टाचार भनेको के चाहिँ हो त भनेर सन्दर्भमा हामीले बुझ्दाखेरि भ्रष्टाचार भनेको सार्वजनिक हित विपरीत हुने खराब कार्य नै भ्रष्टाचार हो। व्यक्तिगत फाइदाका निम्ति सार्वजनिक ओहदा र शक्तिको दुरुपयोग गर्नु चाहिँ भ्रष्टाचार हो। अब यो भ्रष्टाचार सम्बन्धी विभिन्न अवधारणाहरू छन्। विभिन्न व्यक्ति, विभिन्न समुदाय, संघ संस्थाहरूले विभिन्न तरिकाले परिभाषा गरेको पनि भेट्न सकिन्छ। आज यो परिभाषा भन्दा पनि समाजशास्त्रीय दृष्टिकोणमा अथवा हाम्रो सामाजिक संरचना, संस्कृतिले भ्रष्टाचारलाई कसरी चाहिँ प्रोत्साहित गरेको छ र नेपालको अवस्थिति के छ भन्ने विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला भ्रष्टाचारको राजनीति र संस्कृति। भ्रष्टाचारको राजनीतिको तात्पर्य निजी लाभको लागि कानूनको आडमा सरकारबाट गरिने राज्यको कानून र स्रोतको दुरुपयोग वा गैर कानूनी कार्य वा हरकत नै भ्रष्टाचारको संस्कृति हो। कस्तो हुन्छ भने कानूनको दुरुपयोग गर्नु, कानूनमा वर्जित गरेर पनि आफ्नो सत्ता टिकाउनु, आफू सत्तामा रहनु अथवा चाहिँ प्रभुत्वशाली रहनु र यो क्रम चाहिँ निरन्तर अभ्यासमा आउनु चाहिँ भ्रष्टाचारको संस्कृति हो। कानूनले नगर्नु भनेका कुरा गर्नु भ्रष्टाचारको राजनीति हो र यो राजनीतिले निरन्तरता पाउनु चाहिँ भ्रष्टाचारको संस्कृति हो। राजनीतिक भ्रष्टाचारलाई चोरीबाट गरिने शासन वा क्लिप्टोक्रेसी भनिन्छ। कानूनले तोकेको भन्दा बाहिर, नियम र अनुबन्ध भन्दा बाहिर गएर चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिन्छ, त्यसमा अडिन्छ र त्यसैका आधारमा समाजमा संस्कृतिको विकास हुन्छ भने त्यो चाहिँ भ्रष्टाचारको संस्कृति हो। राजनीतिक कानूनले वर्जित गरेको कार्य नै भ्रष्टाचार हो। यदि त्यही व्यवहार, जीवनशैली सामान्य रूपमा रहनु वा नभुल्नु भ्रष्टाचारको राजनीति र संस्कृति हुन आउँछ। भ्रष्टाचारका रूपहरू के हुन् त? हामीले भ्रष्टाचार सम्बन्धी के हो के होइन भनेर विशेष गरेर चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 मा पनि व्यवस्था गरेको पाइन्छ। के गर्दा कसो हुन्छ, के गर्दा के हुने भन्ने कुरा छ। तर सामाजिक रूपमा हेर्ने हो भने कतिपय कुरा कानूनले समेट्न सकेको पाइन्न, किनभने कानूनमा देखिएका कुरा मात्रै हुन्छन्, नदेखिएका कुरा, पछाडिका कुरा पनि भ्रष्टाचारको रूपमा लिन सकिन्छ। समाजशास्त्रले लिने गरेको छ। विशेष गरेर भ्रष्टाचारका रूपहरू के हुन् त? घुस, आफन्तवाद, नेपोटिजम भन्छ, गैर कानूनी धम्की, आफ्नो मानिस अनुकूल निर्णय गर्नु, मालिकवाद, राजनैतिक नियुक्ति, कल्याण कोषको दुरुपयोग, चाकडी, अपवित्र सम्बन्ध, पक्षपात, ढिला सुस्ती आदि भ्रष्टाचारका रूपहरू हुन्। यी भ्रष्टाचार चाहिँ के कारणले अनुकूल हुन्छन्? भ्रष्टाचारका अनुकूल हुने कारणहरू के हुन् त? भ्रष्टाचार यी यस्ता खाले अभ्यासहरू चाहिँ के कारणले चाहिँ समाजमा स्थायित्व पाउँछन्, स्थिर हुन्छन् भन्ने कुरा गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ सूचनाको अभाव, सरकारी पारदर्शिताको अभाव
जस्तो सरकारमा भएका अभ्यासहरू पारदर्शिताको अभाव हुँदा पनि भ्रष्टाचार हुने गर्दछ। वैध सूचनाको अभाव, जस्तो अब स्पष्ट वैध सूचनाको अभाव, खोजमूलक पत्रकारिताको अभाव, सूचनाको अभाव, अभिव्यक्ति स्वतन्त्रताको व्यवस्था, भ्रष्टाचारको मापनमा कमी हुँदा पनि के हुन्छ भन्दा भ्रष्टाचार चाहिँ बढेर जाने हुन्छ। अझै तपाईलाई भन्नुपर्दा सरकारी नियन्त्रणको अभाव। सरकारी नियन्त्रणको अभावले कसरी पनि भ्रष्टाचार बढ्छ भन्नुहुन्छ भने अनुदार प्रजातन्त्रको मूल्य मान्यताका आदिका आधारमा प्रजातन्त्र हुन्छ। प्रजातन्त्रका जुन अभ्यासहरू नियमहरू चाहिँ जब अनुदार हुन्छन् तब भ्रष्टाचार हुन्छन्। भ्रष्टाचारका गर्ने एउटा आधारहरू बढेर जान्छ। निरङ्कुशतामा के हुन्छ भन्दाखेरि भ्रष्टाचारका लागि पर्याप्त ठाउँ हुन्छ। त्यहाँ निश्चित नियम र व्यवस्थाको अभ्यास हुन्न। सरकारी काम कारबाहीको अनुगमनको अभाव। सरकारी काम कारबाहीमा चाहिँ के भयो कसो भयो भनेर चाहिँ विशेष अनुगमन नहुँदा पनि नहुने बानीले अथवा त्यसको अवस्थाले पनि के हुन्छ भ्रष्टाचार बढेर जान्छ, मौलाउने मौका पाउँछ। कमजोर निर्वाचन प्रणाली, विशेष गरेर नेपालको राजनीतिक प्रणाली पनि भ्रष्टाचार उन्मुख राजनीतिक प्रणाली भन्न सकिन्छ। यहाँको अभ्यास, यहाँको व्यवहार आदि पनि हो। कमजोर विधिको शासन, कानूनको अभ्यास, कानूनको मूल्यमान्यताको अभाव हुने बित्तिकै भ्रष्टाचार बढेर जाने हुन्छ। कमजोर न्यायिक स्वतन्त्रता, किनभने राज्यका 3टा अङ्गलाई स्वतन्त्र, अविभाज्य र चाहिँ एउटा चाहिँ ब्यालेन्स का साथ रहनुपर्छ भन्ने मान्यता राजनीतिक शास्त्रीहरूको छ। यो समाजशास्त्रीले पनि यो कुरा भनेको पाइन्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। न्यायपालिका स्वतन्त्रता हुनुपर्छ र न्यायमा कमी कमजोरी हुनु हुँदैन र हुने छैन भन्ने एउटा चाहिँ तर्क छ। उपयुक्त कानूनको अभाव, कुनै पनि कुरा कानूनमा व्यवस्था भएको मात्रै कानून हो। जुन कुरा कानूनमा व्यवस्था हुँदैन त्यो कानून हुँदैन र कानूनले व्यवस्था नभएको कुरा चाहिँ कानून विपरीत काम कुरा हुँदैन। र भ्रष्टाचार सम्बन्धी विभिन्न खाले जस्तो सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र, सरकारी क्षेत्र, निजी क्षेत्रमा पनि विभिन्न खाले कानून आवश्यकता हुन्छ र यस्ता कानूनको अभावले पनि भ्रष्टाचार हुने काम गर्दछ। व्यक्तिवादी उच्चता कस्तो हुन्छ भने जब व्यक्तिमा एउटा एक किसिमको सुप्रिमेसी हुन्छ, सुप्रिमेसी कन्सेप्ट हुन्छ, त्यो व्यक्तिले जे गर्दा पनि हुन्छ भन्ने एउटा मानसिकताको विकास हुन्छ, तब भ्रष्टाचार बढेर जाने गर्दछ। प्रकार्य हित राज्यका अङ्गहरू, जस्तो कहिलेकाहीँ राज्यका यस्ता अङ्गहरू हुन्छन् जसले चाहिँ सही सलामत काम गर्न सकेको अवस्था हुँदैन। ती कार्यहरूले चाहिँ आफ्नो एउटा निर्दिष्ट लक्ष्यहरू विशेष फङ्सन गर्न नसकेको अवस्था पनि भ्रष्टाचार बढेर जाने गर्दछ। समाजमाथि राज्यको नियन्त्रणको अभाव कस्तो हुन्छ, समाज र राज्यको बीच एउटा अन्तर्सम्बन्ध हुन्छ। एउटा व्यक्तिको व्यवहार, परिवारको व्यवहार, समाजको व्यवहार र राज्य भनेको ती व्यक्ति, परिवार र समाजको व्यवहारको कलेक्टिभ रूप हो। त्यसकारण एउटा राज्यले, एउटा राजनीतिले चाहिँ समाजलाई नियन्त्रण गर्न नसक्दा पनि भ्रष्टाचारको रूप बढेर जाने गर्दछ। भ्रष्टाचारको अर्को कारण के कारण हो भन्दाखेरि अवसर र प्रोत्साहनको अभाव र पक्षपात पनि यसले पनि भ्रष्टाचार बढेर जाने गरेको पाइन्छ। विशेष गरेर न्यून वैधानिक सरकारी कर्मचारीहरू समय सापेक्ष, बढ्दो र चाहिँ तपाईलाई चाहिँ महँगी समय सापेक्ष चाहिँ उनीहरूलाई जिउन योग्य चाहिँ वैधानिक हुनुपर्ने व्यवस्था हुन्छ। यदि यो नहुँदाखेरि के हुन्छ भन्दाखेरि मान्छेले जीवन बाँच्नका लागि पनि भ्रष्टाचार गर्ने गर्दछ। सरकारी अनुमति पत्रको दुरुपयोग, यस्तो अवस्थामा कहिलेकाहीँ सरकारी अनुमति पत्रको पनि दुरुपयोग गरेको पाइन्छ। विशेष गरेर रातो पासवर्डको दुरुपयोग एउटा उदाहरणको रूपमा लिन सकिन्छ। महँगो राजनीतिक अभियान, यो यसमा कस्तो भेटिन्छ भने जस्तो हाम्रो जस्तो नेपाली समाजमा चाहिँ पैसा खर्च गरेर राजनीतिमा आउनु, निर्वाचनमा जानु पनि एउटा महत्त्वपूर्ण एउटा चाहिँ भ्रष्टाचारको एउटा महत्त्वपूर्ण कार्यको रूपमा अथवा चाहिँ कारणको रूपमा लिन सकिन्छ। भत्ता, अव्यवस्थित रूपमा चाहिँ जस्तो राजनीतिक, प्रशासनिक र सामाजिक काममा गएका मानिसलाई भत्ताको व्यवस्था गर्नु र अनुगमन रहित सार्वजनिक लगानी, यस्ता पनि भ्रष्टाचारका महत्त्वपूर्ण स्रोतको रूपमा लिन सकिन्छ। राज्यको स्वामित्व, सम्पत्ति बिक्री र निजीकरण, राज्यको सम्पत्ति बिक्री गर्दा अथवा लिलामी गर्दा अथवा चाहिँ निजीकरण गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर खरिद गर्ने, लिने व्यक्तिले चाहिँ के हुन्छ भ्रष्टाचारका लागि आफूले त्यो चाहिँ त्यो प्राप्त गर्नका लागि टेन्डरका लागि पनि एउटा एक किसिमको चाहिँ भ्रष्टाचार गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा पनि लिन सकिन्छ।
अर्को छ भ्रष्टाचारको सामाजिक अवस्था। भ्रष्टाचारको सामाजिक अवस्था भनेको के हो त, जसले गर्दा चाहिँ समाजमा भ्रष्टाचार गर्न बाध्यात्मक अवस्था हुन्छ। आत्मस्थायी पुरातन संरचना, विशेष गरेर नेपाली समाजमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा परम्परावादी संरचना, नातावादी, ऐतिहासिकता र सामन्तवादी व्यवस्थाले पनि भ्रष्टाचार गर्नलाई मान्छेलाई प्रोत्साहन गरेको पाउन सकिन्छ। आफन्तवादमा भएको पारिवारिक नाता, गोतावादी सामाजिक संरचना, यो समाजमा कस्तो हुन्छ भने एउटा व्यक्तिको सामाजिक, सांस्कृतिक सम्पूर्ण आवश्यकता एउटा परिवारबाट प्राप्त गर्छ। त्यो परिवारबाट प्राप्त गर्छ भने उसले त्यो परिवारप्रति पनि सामाजिक आर्थिक भूमिकाको अभ्यास गर्ने गर्छ। यसरी नै आजको समाजमा, आजको प्रजातान्त्रिक समाजमा पनि नातावाद, गोतावाद चाहिँ एउटा भ्रष्टाचारको महत्वपूर्ण रूपमा पनि लिन सकिन्छ। बढी आर्थिक स्वतन्त्रता, उपहार लिने व्यवस्था पनि एउटा महत्वपूर्ण पाटो हो। विशेष गरेर भारतीय समाजमा नजराना, नेपाली समाजमा पाउर, चाइनिजमा गैन्सी र रुसियन समाजमा ब्ल्याड भन्ने एउटा प्रणाली छ, जुन चाहिँ आर्थिक स्वतन्त्रता र तपाईलाई चाहिँ यो चाहिँ नि गिफ्ट सम्बन्धी अथवा तपाईलाई यो चाहिँ उपहार दिने व्यवस्थाका भ्रष्टाचार गर्नुपर्ने एउटा कारणहरूको रूपमा पनि लिन सकिन्छ। जनसंख्या शिक्षाको अभाव, साक्षरताको अभाव, लाभको राजनीति सामाजिक भ्रष्टाचारका महत्वपूर्ण कारणको रूपमा लिन सकिन्छ। नेपाल भ्रष्टाचारको राजनीति र नेपाल सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट हामी आउन सकिन्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा घुस लिन्या र दिन्या दुवै समाजका शत्रु हुन् भनेर उल्लेख गरेको पाइन्छ। यसैले पनि पृथ्वीनारायण शाहको समाजमा अथवा त्यो समयमा पनि भ्रष्टाचार हुन्थ्यो, यो चाहिँ गैर कानूनी कार्य हो भनेर उल्लेख गरेको भेट्न सकिन्छ। भ्रष्टाचार चाहिँ विशेष गरेर सामन्ती व्यवस्थामा, सामन्ती समाजमा चाहिँ एकदम यसको चाहिँ जड स्थायित्व हुने हुँदा, विशेष गरेर राणा शासनमा नेपालको सम्पूर्ण अर्थव्यवस्था राणाहरूको हातमा थियो र राणाहरूले चाहिँ आफू खुसी र चाहिँ आफ्नो पारिवारिक सम्पत्तिको रूपमा चाहिँ राष्ट्रको चाहिँ सम्पत्तिको रूपमा अभ्यास गरेको पाउन सकिन्छ। एवं क्रमले चाहिँ क्षेत्रीय स्तरमा, गाउँ स्तरमा पनि तत्कालीन समाजको मुखिया, विष्ट, महत तथा चाहिँ विशिष्ट व्यक्तिहरूले चाहिँ गाउँका कर, व्यवस्था आदिका कुराहरू चाहिँ आफ्नो लागि प्रयोग गर्ने, थोरै मात्रै बुझाउने र भ्रष्टाचारको चाहिँ सामाजिक संरचनालाई यसरी स्थायित्व भएको पाउन सकिन्छ। राणा शासन, मालिकवाद, ठालुवाद, विभिन्न प्रथाहरू, विशेष गरेर भूमि सम्बन्धीका प्रथाहरू जस्तो तपाईलाई ठेकेदारी प्रथा लगायतका चाहिँ विभिन्न प्रथाहरू चाहिँ यी भ्रष्टाचारका चाहिँ सामाजिक संरचनाहरू हुन्। मुलुकी ऐन 1903 चाहिँ यसको कानूनी व्यवस्था हामीले खोज्दै जाने हो भने स्पष्ट रूपमा 1951 भन्दा अघि त्यति स्पष्ट व्यवस्था चाहिँ भेटिन्न। तर पनि मुलुकी ऐनको चाहिँ हाकिमको नाउँमा कराउनेको महल भनेर चाहिँ राखेको भेट्न सकिन्छ। सायदै यो मलाई लाग्छ भ्रष्टाचार सम्बन्धीको अवधारणात्मक पहिलो व्यवस्था हो भन्न सकिन्छ। ठालुतन्त्र, नोकरशाही प्रवृत्ति, सामन्ती संस्कृतिमा के हुन्छ भन्दा ठूलाले जसो गर्दा पनि हुन्छ, सानाले चाहिँ उसको अन्डरमा रहनुपर्छ भन्ने मानसिकता विशेष गरेर हाम्रो समाज 4वटा फेज पार गरेर आएको पाउन सकिन्छ। 7 साल भन्दा अगाडि रैती र स्वामीमा विशेष गरेर चाहिँ रैतीहरूको अधिकार छैन, अधिकारविहीनताको अवस्था। त्यस पछाडि 7 साल भन्दा पछाडि प्रजा र राजा र 47 साल भन्दा पछाडि जनता र शासक र तपाईलाई 63 साल भन्दा पछाडि नागरिकको अवधारणा विकास भएको पाउन सकिन्छ। विशेष गरेर भन्ने हो भने भ्रष्टाचारको राजनीतिको तुलनात्मक अध्ययन र यसको आधारहरू खोज्ने हो भने सामन्ती व्यवस्थामा पनि ज्यादा रहेको भेट्न सकिन्छ। सांस्कृतिक अर्थतन्त्रको विदेशीहरूको बढ्दो लगानी, जस्तो नेपालमा हेर्दाखेरि आफन्तवाद जस्तो कस्तो हुन्छ भन्दाखेरि एउटा आफन्तले अर्को आफन्तलाई चाहिँ सहयोग गर्ने, लगानी गर्ने, आर्थिकको रूपमा पनि बढो चलखेल गर्ने पाउन सकिन्छ। अहिले बढ्दो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि अर्थतन्त्रको विदेशी बढ्दो लगानी, नेपालमा भएका सासाना लघु उद्योगहरू अथवा यहाँका चाहिँ स्थापना भएका उद्योगको विरुद्ध विदेशी लगानी गर्ने, विदेशी उत्पादन र विदेशी लगानीमा पनि स्थापनाका लागि गरिने कमिसन तन्त्र, भ्रष्टाचारका निजी क्षेत्रका भ्रष्टाचारका महत्वपूर्ण रूपको रूपमा लिन सकिन्छ।
परनिर्भरता बढ्दो कस्तो हुन्छ भन्दाखेरि हामी कहाँ भएका उत्पादनहरू हराएर जाने, सांस्कृतिक सम्बन्धहरू टुट्ने र जसका कारणले पनि परनिर्भरताका कारण पनि भ्रष्टाचार बढेको पाउन सकिन्छ। जस्तो लगानीका नाउँमा कमिसन तन्त्र, विदेशी लगानीको नाउँमा पनि यहाँ कमिसन तन्त्र भित्र आएको पाउन सकिन्छ। उद्योगहरूको निजीकरण, कमिसन, भ्रष्टाचारको निजी क्षेत्र हामीले अझै हेर्ने हो भने नेपालको स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, सञ्चार क्षेत्रमा भएको भ्रष्टाचारले चाहिँ आम मानिसको जीवन एकदम कष्टकर रहेको पाउन सकिन्छ। नेपालका विभिन्न संविधान तथा कानूनहरूले चाहिँ भ्रष्टाचार भनेर चाहिँ सरकारी क्षेत्र अथवा चाहिँ सार्वजनिक प्रशासन सम्बन्ध रहेका कुराहरूलाई मात्रै भ्रष्टाचारको रूपमा व्याख्या गरेको पाइन्छ भने निजी क्षेत्रको बारेमा त्यति स्पष्ट रूपमा उल्लेख गरेको पाइन्न, मौन छ, भए पनि फरक व्यवस्था रहेको भेट्न सकिन्छ। हामीले साँच्चै भन्नुपर्दा नेपालमा भ्रष्टाचारको कानूनी अवधारणा हेर्ने भने सन् 1951 भन्दा पछाडि स्पष्ट रूपमा रहेको पाउन सकिन्छ अथवा भ्रष्टाचारको खोजी गरेको पाउन सकिन्छ। एवं क्रमले चाहिँ विभिन्न समयमा चाहिँ ऐनहरू बनिँदै निर्धारण हुँदै निर्माण हुँदै आएको पाउन सकिन्छ भने अहिले हाल अभ्यासमा आएको कानून चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 रहेको छ। यसै गरी सन् 2003 मा एउटा चाहिँ संयुक्त राष्ट्र संघले चाहिँ विश्वका देशहरूमा भ्रष्टाचारलाई व्यवस्थापन र नियन्त्रण गर्ने हिसाबले भ्रष्टाचार सम्बन्धी महासन्धिको निर्माण भएको छ भने जुन चाहिँ नेपालले सन् 2011 मा पनि यसलाई अनुमोदन गरिसकेको छ र यसका साथसाथै त्यो भ्रष्टाचार सम्बन्धी महासन्धिलाई अनुमोदन गर्न, कार्यान्वयन गर्न नेपाल सरकारले सम्पत्ति शुद्धिकरण ऐन, मनी लाउन्ड्रिङ एक्ट, सार्वजनिक खरिद ऐन, सूचना हक सम्बन्धी ऐन, स्वशासन सम्बन्धी ऐन जारी गरेको पाउन सकिन्छ। यसैका आधारले पनि हामीले हेर्ने हो भने अब यी विभिन्न ऐनको अवस्था त्यति स्पष्ट रूपमा अभ्यास भएको पाइन्न। जस्तो भ्रष्टाचार सम्बन्धी नेपालमा भएका सामाजिक र सांस्कृतिक कारणहरू के हुन् भन्ने कोट्याउँदा चाहिँ भ्रष्टाचार आफन्तवादको मूल स्रोत। आफन्तवाद चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने मानिसको विकास, परिवार, अवधारणा, सुरक्षा, हाडनाता, रक्त सम्बन्ध, सम्पत्तिको महत्वको विकास भएसँगै सम्पत्तिको अवधारणा, यसमा एउटा परिवारको महत्व, परिवारको विकास, निजी विवाहको परम्परा, पुरुष प्रधान समाजको विकास आदि अवस्थालाई पनि नातावादसँग तुलना गर्न सकिन्छ। जस्तो नेपालमा हेर्नुहुन्छ भने लाउरे संस्कृति, आफन्तवाद, पठौचे संस्कृतिको विकास। लाउरे संस्कृतिले के गरिदियो त भन्दा लाउरे भएर कुन समाज जाने, कस्तो जाने, त्यसले पनि के भन्दा परनिर्भरताका आधार, क्रिएसनको अभाव र साथसाथै लाउरे संस्कृतिले चाहिँ एउटा एक किसिमको पछौटीपन अथवा अरूमा परनिर्भरताको पनि विकास गरेको पाउन सकिन्छ। जस्तो हामीले साँच्चै भन्नुपर्दा हेर्ने हो भने लाउरे भएका परिवारहरूमा चाहिँ 3 पुस्तासम्म चाहिँ लाउरे भिड्नुपर्छ भन्ने मानसिकताको विकास र पढ्नुपर्छ भन्ने, क्रिएटिभ हुनुपर्छ भन्ने मानसिकताको अभावले पनि एक किसिमको परनिर्भरतामा जोड दिएको विकास गरेको पाउन सकिन्छ। विभिन्न राजनीतिक परिवर्तन भए पनि चाकरी र आफन्तवाद र सामन्ती संस्कृति र आफन्तवादले गढेको पाउन सकिन्छ। 2007 सालमा प्रजातान्त्रिक अवधारणाको विकास भइसकेपछि पनि अझै पनि समाजमा सामन्ती व्यवस्था, सामन्ती परम्परा, आफन्तवाद, आफ्नो मान्छेलाई ठाउँमा पुर्याउने, आफ्नो मान्छेको विकास गर्ने, आफ्ना मान्छेलाई टान्ने, राम्रो होइन हाम्रो भन्ने मानसिकताको विकास पनि एउटा भ्रष्टाचारको महत्त्वपूर्ण कारणको रूपमा लिन सकिन्छ, हेर्न सकिन्छ। अर्को अवधारणा विकासमा केन्द्रको प्रभाव। जस्तो अहिले हाम्रो नेपाली समाजलाई अहिलेको अवस्थालाई हामीले तुलना गर्ने हो भने संघीयताको अभ्यास छ, स्थानीय तहको विकास भएको छ, तर पनि स्थानीय तहका विभिन्न चाहिँ विकासका कार्यहरूमा पनि अप्रत्यक्ष रूपमा चाहिँ विकास केन्द्रको हस्तक्षेप रहेको पाउन सकिन्छ। त्यसलाई पनि स्वस्फूर्त रूपमा पनि अभ्यास आउन दिएको पाइन्न, गरेको पाइन्न। छिटो छरितोपनामा अभाव हुनु, लामो समय लगाएर केन्द्रमा गरिने निर्णयहरू
विकासका यसमा तपाईलाई कस्तो हुन्छ भने एउटा आर्थिक विकासको चाहिँ एक वर्षभित्रमा सकिन्छ कुनै एउटा योजना पनि वर्षको अन्त्यमा चाहिँ आएर निर्णय हुँदाहुँदै त्यो बजेट फ्रिज भएको अवस्था पाउन सकिन्छ, जसका कारणले भ्रष्टाचार मौलाएको र भ्रष्टाचारका आधार विकास भएको पाउन सकिन्छ। विकासमा वैदेशिक हस्तक्षेप र मध्यस्थताको नाउँमा दलाली, जस्तो तपाईलाई नेपालमा हुने महत्वपूर्ण ठूलठूला लगानीहरूमा चाहिँ विदेशले हस्तक्षेप गर्ने, त्यसको मध्यस्थता गर्ने, त्यसको कमिसन तन्त्र, दलाली तन्त्र र जसका आधारले चाहिँ प्रशासनिक र राजनीतिक क्षेत्रमा पनि एउटा भ्रष्टाचारको महत्वपूर्ण आधार क्रिएट भएको छ, विकास भएको पाउन सकिन्छ। सानो विकासको नाउँमा विभिन्न ठाउँमा धाउनुपर्ने झन्झटिलो व्यवस्था, जस्तो एउटा समाजको चाहिँ एउटा सासाना विकासका नाउँमा पनि मन्त्रालय, वार्ड, गाउँ कार्यालय, नगरपालिका कार्यालय, जिल्ला कार्यालय लगायतका ठाउँमा चाहिँ विभिन्न ठाउँमा धाउँदै सासाना ती व्यवस्थामा पनि एउटा भ्रष्टाचार गर्ने एउटा माध्यमको रूपमा पनि विकास भएको छ। यो संस्कृतिले आम मानिसलाई पनि समस्यामा पारेको छ, विकासलाई अवरोधको एउटा माध्यम बिकाएको छ। जस्तो नीतिगत भ्रष्टाचार, सत्तासीन वर्गले राज्यको स्रोत र साधनमाथि एकलौटी प्रभुत्व कायम गरिरहने तरिकाले राज्यको नीति निर्माण गर्ने नै नीतिगत भ्रष्टाचार हो। जस्तो कुनै पनि राजनीतिक तहका व्यक्तिहरूले एउटा राज्यको स्रोत र साधन दुरुपयोग गर्नका लागि आफू अनुकूल कानून बनाउने, आफू अनुकूल निर्णय गर्ने र आफू सत्ता र चाहिँ तहमा बसिरहने एक किसिमको चाहिँ राजनीतिक अभ्यास, जसलाई नीतिगत राजनीति भनिन्छ अथवा नीतिगत भ्रष्टाचार रूपमा भन्न सकिन्छ। विकासको दुरुपयोग, एक ठाउँको विकास अर्को ठाउँमा पुर्याउने, जस्तो कस्तो भइदियो भने डडेलधुरामा पठाएको विकास इलाममा ल्याइदिने विकास डडेलधुरा पुर्याइदिने। जस्तो विकासको अवधारणा कुन ठाउँमा आवश्यकता छ त्यो आवश्यकताको महसुस नगरी अर्को ठाउँमा पुर्याउने अथवा आवश्यकता नभएको ठाउँमा पुर्याएर पनि त्यहाँ भ्रष्टाचार गरेको पाउन सकिन्छ। यसरी नै भ्रष्टाचारको चाहिँ महत्वपूर्ण अभ्यास त्यहाँ भेटिन्छ। जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने संरचनालाई कमजोर भने, जस्तो कस्तो छ भने भ्रष्टाचार नेपालमा भ्रष्टाचार सम्बन्धी अभ्यास अथवा यसको चाहिँ व्यवस्थापन गर्ने अथवा हेर्ने व्यवस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ विभिन्न नियम र कानूनले चाहिँ बाँधिदिने, राजनीतिक नियुक्ति गरिदिने, उसका दायराहरू हस्तक्षेप गरिदिने र चाहिँ आफू अनुकूल चाहिँ निर्णय गराउन बाध्य बनाउने आदि कारणले पनि नीतिगत भ्रष्टाचार भएको पाउन सकिन्छ। यसलाई संरक्षण गरेको पाउन सकिन्छ। नयाँ खाले अवधारणा, जस्तो तपाईलाई विशेष गरेर भन्नुहुन्छ भने भ्रष्टाचारको हामीले एउटा सामाजिक महत्वपूर्ण अवधारणा कसरी हेर्न सकिन्छ भने नेपालमा विभिन्न समयमा विभिन्न खाले नयाँ अवधारणाको विकास गरेको पाइन्छ। कहिले गरिबी निवारण, कहिले महिला विकास, कहिले शहरीकरण, कहिले चाहिँ तपाईलाई महिला विकास जस्ता चाहिँ गरिबी निवारण जस्ता विभिन्न खालका नयाँ खालका चाहिँ अवधारणा विकास गरेर चाहिँ भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गरेको पाउन सकिन्छ। महिला विकास कति भयो त भनेर त्यसको नाप्ने इन्डिकेसन, त्यसको चाहिँ आधार, त्यसको व्यवस्था परे राखिकन चाहिँ भ्रष्टाचार गरेको पाउन सकिन्छ। बिना अध्ययनका योजना, का भरमा गरिने योजनाहरूले पनि भ्रष्टाचार गर्ने एउटा महत्वपूर्ण एउटा सामाजिक अभ्यासको रूपमा पनि रहेको पाउन सकिन्छ अथवा नीतिगत चाहिँ भ्रष्टाचारको रूपमा पाउन सकिन्छ। जस्तो कुन ठाउँमा कस्तो खालको विकासको आवश्यकता छ, कुन ठाउँले कस्तो खालको विकास अपेक्षा गरेको छ, बदलिँदो समाजमा के छ भन्ने कुरा नबुझिकन अथवा त्यहाँको जन अपेक्षा, जन इच्छा नबुझिकन नै चाहिँ त्यस्ता खालका योजनाहरू ल्याउनु विकासीय कार्यक्रमले पनि एउटा भ्रष्टाचार गर्ने महत्वपूर्ण माध्यमको रूपमा पनि लिन सकिन्छ। जस्तो अहिले उदाहरणका लागि हेर्ने हो भने नेपालमा चाहिँ विराटनगरको रेल नेपालमा सम्भाव्यता के छ, कति आवश्यकता छ, यसलाई जनताले कसरी लिएका छन्, नेपालको चाहिँ कुन ठाउँमा चाहिँ यसको विकासले कुन ठाउँको कस्तो खालको प्रभाव पर्छ भन्ने खालको चाहिँ गति र अध्ययन नभएको पनि एउटा भ्रष्टाचार गर्ने एउटा महत्वपूर्ण स्रोत र साधन र अभ्यासको रूपमा पनि हेर्न सकिन्छ। जस्तो समस्या र आवश्यकता नबुझी हचुवाका भरमा गर्ने योजना र भ्रष्टाचारका ठूलो चाहिँ एउटा के हो त भन्दा चाहिँ महत्वपूर्ण माध्यम हो। जस्तो कुन ठाउँमा चाहिँ जस्तो तपाईलाई चाहिँ पुलको आवश्यकता छ, कुन ठाउँमा रंगशालाको आवश्यकता छ, कुन ठाउँमा चाहिँ प्रहरी चौकीको आवश्यकता छ अथवा कुन ठाउँमा चाहिँ विकास निर्माणका आवश्यकता छ अथवा त्यहाँका जनताले आवश्यकता ठानेका छन् भन्ने कुरा चाहिँ नमानिकन चाहिँ गर्नु अथवा देशकाल परिस्थिति नबुझिकन गर्नु चाहिँ एउटा भ्रष्टाचारको महत्वपूर्ण स्रोतको रूपमा लिन सकिन्छ। जसरी विकासलाई सबैभन्दा पहिलो कुरो विकासको अवधारणा कसरी विकास हुन्छ भन्ने सन्दर्भमा हामीले हेर्यौं भने विकासको अवधारणा सबैभन्दा मानसिक
एउटा चाहिँ संस्कृति अथवा मानसिक आवश्यकताको रूपमा लिन सकिन्छ। कुनै पनि कुराको आवश्यकता मानसिक रूपमा सामाजिक रूपमा आवश्यकता नभइकन पनि यदि विकास निर्माणका कार्यक्रम गरियो भने त्यो विकास होइन अभिशापको रूपमा पनि देखिएको पाइन्छ। नेपाल सन्दर्भीय अर्को हेर्दाखेरि सामाजिक अन्तर्सम्बन्धको परम्परावादी सोच। नातावाद सबभन्दा ठूलो समस्या। एउटा मान्छे एउटा ठाउँमा पुगिसकेपछि उसले आफ्ना मान्छेलाई पनि तान्नु, आफ्ना मान्छेका पक्षमा व्यवहार गर्नु, आफ्ना मान्छेका सहजतामा चाहिँ नीति निर्माण हुनु, पक्षमा चाहिँ निर्णय गराउनु लगायतका कुराहरू पनि एउटा चाहिँ सामाजिक अन्तर्सम्बन्धका परम्परावादी ढाँचाको रूपमा रहेको छ। नेपालमा प्रजातन्त्रको विकास भइसकेपछि पनि अझै पनि यस्तो अवस्थाको संस्कृति नेपाली समाजमा हुनु चाहिँ भ्रष्टाचारको प्रश्रय हो अथवा भ्रष्टाचारको आधार हो भनेर भन्न सकिन्छ। जस्तो सरुवा बढुवाका कुराहरू हेर्नुहुन्छ भने आफ्नो मान्छेलाई आफ्नो अनुकूल, आफ्ना पक्षका मान्छेलाई पनि आफ्नो अनुकूल र विकास गर्ने नातावादी संस्कृति, आफन्तवादी संस्कृति र भ्रष्टाचारको संरक्षण, दलीय राजनीति र आफ्नोपना, विशेष गरेर चाहिँ नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने नेपालको सांस्कृतिक, जस्तो नेपालमा प्रजातन्त्र र लोकतन्त्र आइसकेपछि पनि यसको नेपालमा राजनैतिक संरचना पनि हामीले चाहिँ सामन्तवादी संरचनामा रहेको भेट्न सकिन्छ। जस्तो तल्लो तहबाट स्थानीय निकायकोमा उठ्ने एउटा चाहिँ वडाध्यक्षको चाहिँ निर्भरता पनि राजनीतिक केन्द्रले नै निर्धारण गर्ने अथवा चाहिँ सोचप्रथ रूपमा चाहिँ तलबाट चाहिँ नेतृत्व चयन गरेर अगाडि बढ्न नसक्ने हाम्रो नेपालको राजनीतिक पार्टीहरूको संरचनाले पनि एउटा सामन्तवादी अभ्यासको रूपमा पनि निर्दिष्ट गर्छ, जसले राजनीतिमा उठ्ने र आफ्ना आवश्यकता परिपूर्तिका लागि चाहिँ राजनीतिक तहबाट माथि पुग्ने र यसकारण पनि आफ्नो आवश्यकता पूर्ति गर्ने र आफन्तवाद र भ्रष्टाचार गर्ने र फेरि आफ्नो पुनः आउनका लागि पनि त्यस्तो खालको संरचना विकास गरेको पाउन सकिन्छ। यो नेपालको राजनीतिक संरचना कस्तो अवस्थामा छ भने यो हाम्रो चाहिँ जस्तो संघीयको चाहिँ तपाईलाई चाहिँ कार्यकारी प्रणालीमा चाहिँ के छ भन्दा चाहिँ जसले गर्दा चाहिँ एउटा मान्छे पुनः दोहोरेर आउन सक्ने अवस्था पनि रहेको पाउन सकिन्छ। जस्तो दलीय राजनीतिमा एउटा साँच्चै महत्त्वपूर्ण समस्याको रूपमा पनि लिन सकिन्छ। अर्को भ्रष्टाचार अनुकूल सांस्कृतिक मूल्य मान्यता। आवश्यकता महसुस नगरी नै विकासका कार्यहरू चाहिँ लगानी गर्नु, त्यसको विकास गर्नु, प्रवर्धन गर्नु चाहिँ भ्रष्टाचारको महत्त्वपूर्ण हो। जस्तो दाता निकायहरूका लगानीमा आकृष्ट नेता कर्मचारीहरूको कमिसन लिप्त। जस्तो दाताहरूले चाहिँ जस्तो एउटा विषयमा उनीहरू आफ्नो स्वार्थका लागि नेपालमा लगानी गर्ने, तर त्यो लगानीमा पनि बार्गेनिङ गर्ने, त्यो लगानीकालमा चाहिँ बार्गेनिङ गर्ने, त्यसमा भ्रष्टाचार गर्ने, त्यसमा कमिसन लिने र त्यसको बोझ चाहिँ जनतामा भिराउने एउटा चाहिँ एक किसिमको चाहिँ संस्कृति नेपालमा भेटेको पाइन्छ। 2007 सालभन्दा अगाडि नेपालमा दाताहरूले दिँदा तत्कालीन शासकहरूलाई शासकको नाउँमा दिन्थे भने 7 सालभन्दा पछाडि चाहिँ त्यो जनताका नाउँमा दिन्छन्। आज नेपालमा चाहिँ बढ्दो महँगी, भ्रष्टाचार र जनताको टाउकोमा भेटिएको ऋण यही भ्रष्टाचार र विदेशी दाताको लगानीको उपजको रूपमा भेट्न सकिन्छ। उक्त ऋणभार जनताको टाउकोमा भिजाउने संस्कृतिले पनि यो भ्रष्टाचार कति लिप्त छ भन्ने सन्दर्भमा पनि हेर्न सकिन्छ, तुलना गर्न सकिन्छ। जनताको व्यवस्था भ्रष्टाचारको चाहिँ ठूलो अभ्यास। जस्तो कुनै पनि लगानी भयो, कुनै पनि लगानीको गरियो, विकासले लगानी गरियो, त्यसमा जनताको चाहिँ सहभागिता के छ त? जनताको सहभागिता भएका अवस्थामा भ्रष्टाचार हुने सम्भावना न्यून रहे पनि अथवा कम रहे पनि व्यवस्था भएका संरचनामा चाहिँ जनताको भ्रष्टाचार हुने समस्या अथवा भ्रष्टाचारको मात्रा बढ्दै गएको भेट्न सकिन्छ। अर्को नोकरशाही प्रवृत्ति भ्रष्टाचारको स्रोत। नेपाली समाजको संस्कृति अझै पनि नोकरशाही संरचना रहेको पाउन सकिन्छ। राज्यमा भ्रष्टाचार मौलाउन नदिनका लागि आर्थिक विकास, समाजको संस्कृति, सेवा प्रदायी प्रशासन बीचको पारस्परिक सम्बन्ध रहेको हुन्छ। सार्वजनिक प्रशासनमा पारदर्शिताको अभाव। जस्तो सार्वजनिक प्रशासन र चाहिँ आम मानिस बीचको सामाजिक अन्तर्सम्बन्ध के छ त? त्यो भित्र भएका सामाजिक अथवा त्यो अभ्यासहरू अवस्था के छ त? स्पष्ट रूपमा पारदर्शिता नहुनु पनि एउटा भ्रष्टाचारको महत्त्वपूर्ण आधार हो, केन्द्र हो। नोकरशाही प्रवृत्ति बढ्दो र सूचनाको प्रवाह माथिबाट तल आउने। जस्तो कस्तो हुन्छ भने एउटा चाहिँ हामी कहाँ चाहिँ लोकतान्त्रिक अभ्यास पद्धति भइसकेपछि पनि अथवा सुशासन भइसकेपछि पनि नेपालका सम्पूर्ण चाहिँ एउटा चाहिँ सार्वजनिक प्रशासन चाहिँ माथिबाट तल सूचना प्रवाह हुने र माथिबाट हुने चाहिँ कमी कमजोरी तलका मान्छेले रोकिदिने, चुप्प लाग्ने
र भ्रष्टाचार गर्नलाई सहमति गराउने एक किसिमको नेपालको प्रशासनिक संरचना रहेको भेट्न सकिन्छ। किन चुप लाग्ने त भन्दाखेरि चाहिँ माथिले गरेका भ्रष्टाचार भन्दाखेरि माथिसँग सम्बन्ध विकास गर्ने, बढुवा गर्नका लागि, सुविधा भोगका लागि अथवा सरुवाका लागि पनि यस्तो खालको प्राप्त गर्नका लागि पनि भ्रष्टाचारमा चाहिँ चुप बसिदिने अथवा चाहिँ माथिका लागि सहयोग गरिदिने एक किसिमको चाहिँ संरचना रहेको पाउन सकिन्छ, जसका कारणले पनि भ्रष्टाचार मौलाएको पाउन सकिन्छ। आफूलाई सहयोग गर्नेलाई राम्रो सहयोग ठाउँमा सरुवा गर्ने, बढुवा गर्ने, ठेक्का पट्टा मिलाइदिने आदि पनि भ्रष्टाचार मौलाउने आधार अथवा चाहिँ त्यो संरक्षणको आधार पनि विशेष गरेर नोकरशाही तन्त्रमा रहेको भेट्न सकिन्छ। आम मानिसलाई सल्लाहकारमा नियुक्त गर्ने, जस्तो तपाईलाई आफ्नो पक्षका मान्छेलाई चाहिँ राज्यको सम्पत्ति दोहन गर्नका लागि सल्लाहकारमा नियुक्ति गर्ने अथवा विभिन्न चाहिँ नयाँ नयाँ पोस्टहरू क्रिएट गरेर पोस्टहरू अथवा विभिन्न पदहरू चाहिँ निर्माण गरेर चाहिँ आफ्ना मान्छेलाई पनि के गर्नु भन्दाखेरि त्यो ठाउँमा लगाउनु एउटा भ्रष्टाचारको महत्त्वपूर्ण एउटा नीतिगत भ्रष्टाचार अथवा चाहिँ नोकरशाही तन्त्रको अभ्यासको रूपमा लिन सकिन्छ। शासन असफलता र भ्रष्टाचार कस्तो हुन्छ भने कुनै पनि समाजमा विशेष गरेर के हुन्छ भने भ्रष्टाचारका लागि असफलता गराउनु नै ध्यान मण्डु। जस्तो यसमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि विशेष गरेर चाहिँ नेपाल जस्ता मुलुकहरूमा चाहिँ शासन व्यवस्था चाहिँ अल्मल्याउनु अथवा यसको असफलता गराउनुको लक्ष्य भनेको भ्रष्टाचार गर्ने लक्ष्य नै हुन्छ। किन हुन्छ भन्दाखेरि यदि शासन व्यवस्था स्थिर भइदियो भने भ्रष्टाचारको संस्कृति मौलाउन सक्दैन भने राज्य व्यवस्थामा प्रशासनमा रहेका चाहिँ विभिन्न चाहिँ आफ्नो पदस्थ व्यक्तिहरूले चाहिँ राज्य व्यवस्था असफल गराउने गरेको भेट्न सकिन्छ, जसको कारण चाहिँ एउटा आम मानिसको ध्यान भ्रष्टाचारमा जाने, राज्यका विभिन्न अङ्गहरू चाहिँ अस्थिरतामा चाहिँ रूप लिने बेलामा पनि भ्रष्टाचार मौलाएको पाउन सकिन्छ र भ्रष्टाचारका लागि नै विशेष गरेर चाहिँ तेस्रो विश्वका मुलुकहरूले चाहिँ अस्थिरता ल्याउने गरेको पाउन सकिन्छ। विशेष गरेर यो चाहिँ यस्तै अस्थिरताको मौकामा चाहिँ विदेशी लगानी, विदेशी दाता, विदेशी निकायका आधारमा चाहिँ के गर्ने भन्दाखेरि उनीहरूको स्वार्थमा प्रयोगमा ल्याउने र भ्रष्टाचार गर्ने पनि एक किसिमको चाहिँ शासन व्यवस्थाको कमजोरपना, असफलता र भ्रष्टाचारको अभ्यास भएको पाउन सकिन्छ। जस्तो नेपालको सन्दर्भमा अझै हामीले हेर्ने हो भने पुरातन विश्वास प्रणाली र सोर्स फोर्स जस्तो कस्तो हुन्छ भने आज पनि हामी यो प्रजातान्त्रिक रूपमा एउटा व्यक्ति सही सलामत आफ्नो मान्छेको सोर्स फोर्स, बढुवा, सरुवा, केन्द्रमा मन्त्री, प्रतिनिधि, नेता जस्ता आज पनि हामी यस्तो मानसिकता लिएर हिँड्नले पनि भ्रष्टाचार बढेको पाउन सकिन्छ। राम्रो कुराले प्रश्रय नपाउने अथवा चाहिँ कमसल कुराले प्रश्रय पाउने पनि एउटा भ्रष्टाचारको महत्त्वपूर्ण स्रोतको रूपमा लिन सकिन्छ। जस्तो केन्द्रको अति हस्तक्षेप र सुरक्षित भ्रष्टाचार, विकासका अथवा सामाजिक कार्यक्रमहरूमा पनि केन्द्रले अति ज्यादा हस्तक्षेप गर्नले पनि भ्रष्टाचार बढेर जान्छ। जस्तो वार्षिक बजेट, अब हामीले उदाहरणका लागि रूपमा हेर्छौँ भने एउटा वार्षिक बजेटमा चाहिँ एउटा कुनै ठाउँमा एउटा चाहिँ विकासीय कार्यक्रम चाहिँ ल्याउनु पर्ने, अब केन्द्रले हस्तक्षेप गर्दै वार्षिक अन्तमा चाहिँ त्यो आइसकेपछि त्यो बजेट फ्रिज हुन्छ अनि भ्रष्टाचारको चाहिँ आधार बढेर जाने गर्दछ। जुन यो तपाईलाई यो केन्द्रको अव्यवस्थित हस्तक्षेप एउटा सुरक्षित भ्रष्टाचारको आधार हो। र परामर्शदात्री दृष्टिकोण, ठेकेदारी व्यवस्था र भ्रष्टाचारको अर्को स्रोत विशेष गरेर यो कस्तो छ भन्दाखेरि ठेकेदारी प्रथामा पनि तपाईलाई ठेकेदार दिने, ठेकेदारी प्रथाद्वारा चाहिँ अर्कोले कमिसन माग्ने, भ्रष्टाचार गर्ने, यो ठेकेदारी प्रथाको पनि वास्तवमा तपाईलाई चाहिँ एउटा भ्रष्टाचारको आधार हो। जस्तो टेन्डर खुलाउँदा पनि तपाईलाई त्यसको मुख्य बजेटका आधारमा बाँकी रहेको बजेट पनि एउटा भ्रष्टाचारको महत्त्वपूर्ण आधारको रूपमा पनि अभ्यास भएको पाउन सकिन्छ। जस्तो परामर्शदात्री आउने, विवादको जस्तो कुरो गर्ने र विवादको जस्तो कुरो गरेपछि जस्तो समाजमा विवाद हुन्छ, विवादका सामाजिक कारण र परामर्शदात्री एनजिओ आइएनजिओ ल्याएको फन्डहरूलाई पनि एउटा चाहिँ विकासका नाउँमा एउटा परामर्शदात्रीको नाउँमा पनि एउटा भ्रष्टाचार गरेको, नीतिगत भ्रष्टाचार गरेको पाउन सकिन्छ। विधि र प्रक्रियाको अभाव, जब समाजमा बढ्दो सामाजिक संरचनामा अथवा चाहिँ सामाजिक आवश्यकता अथवा विकसित आवश्यकता अनुसार विभिन्न खालका चाहिँ विधि र प्रक्रियाका अभावले पनि भ्रष्टाचार बढेको नेपाली समाजमा पाइन्छ। विशेष गरेर हेर्ने हो भने भ्रष्टाचार सम्बन्धी जस्तो संयुक्त राष्ट्र संघीय घोषणा पत्रले तुलना गरेका भ्रष्टाचारहरू
मा पनि जस्तो तपाईँलाई यसका चाहिँ निजी क्षेत्रका भ्रष्टाचारहरू, स्वास्थ्य क्षेत्रका भ्रष्टाचारहरू, शिक्षा क्षेत्रका भ्रष्टाचारहरू, सञ्चार क्षेत्रका भ्रष्टाचारहरू अथवा जसका कारणले बढेका भ्रष्टाचारहरूलाई पनि कहिलेकाहीँ यी नीति, नियम र प्रक्रियाका अभावले पनि भ्रष्टाचारलाई बढुवा दिने गरेको पाइन्छ। यसरी नै नेपाली समाजमा एउटा यो भ्रष्टाचारको संस्कृति हामी व्यक्ति, परिवार र समाजले नै एउटा भ्रष्टाचार गर्ने परिस्थिति निर्माण गरेको हुन्छ। जबसम्म हामीले समाजको सामाजिक संरचना र सामाजिक सोच र सामाजिक व्यवस्थामा हामीले परिवर्तन गर्न सकिन्न र यो जतिसुकै कानून ल्याए पनि, जतिसुकै कानूनका निर्माण गरे पनि, कानूनको विकास गरे पनि, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता जेसुकै गरे पनि भ्रष्टाचार निर्मूल